साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइलदेखि नयाँ जीमेल खोल्न चाहनुहुन्छ होला, नयाँ जीमेल आईडी बनाउन चाहनुहुन्छ होला र बनाउनलाई तपाईले जान्नु भएको छैन होला, नयाँ जीमेल आईडी खोल्न जान्नु भएको छैन होला र तपाईले खोल्न जान्नु भएको छैन भने एकदम सजिलो तरिकाले एकदम छिटो तरिकाले तपाईले जीमेल आईडी खोल्न म कसरी खोल्न सकिन्छ भनेर म तपाईलाई सिकाउन गइरहेको छु र तपाईले सिकाउनु भन्दा पहिले चाहिँ तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल सब्स्क्राइब गरिदिनुस् र नजिक रहेको बेल आइकनमा दबाइदिनुस् ताकि तपाईहरुले यस्तो खालीको भिडियोहरु एड राख्न पाउनुहुन्छ। ल गाइस तपाईले देख्न सक्नुहुन्छ बाँकी भिडियो मेरो मोबाइलको स्क्रिनमा यहाँ। र गाइस तपाईले म भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्नुस्, एक एक स्टेप एकदम महत्त्वपूर्ण स्टेपहरु छन्। एक एक स्टेपहरु तपाईले पनि अलिकति भिडियो कटाएर हेर्नु भयो भनेपछि तपाईले भिडियो बुझ्न अलिकति गाह्रो पर्छ र फेरि के भिडियो बनाएको रहेछ कामै नलाग्ने खालीको भिडियो भन्ने हुन्छ। त्यही भएर भिडियो नकाटिकिन भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला ताकि तपाईलाई बुझ्न एकदम सजिलो हुनेछ। र त गाइस म तपाईहरुलाई ढिलो नगरिकिन म आफ्नो मोबाइलको स्क्रिन तपाईले यहाँनिर लगाउँछु, स्क्रिन लगाउँछु अब र स्क्रिनमा तपाईले देखाउँछु। नर्मली गाइस तपाईले आफ्नो गुगल अकाउन्ट खोल्नको लागि तपाईले आफ्नो चाहिँ यहाँनिर म तपाईलाई टिक लगाएर देखाउँछु। तपाईको मोबाइलमा यस्तो चीज छ होला, जस्तै यहाँ गुगल लेखेको एउटा तपाईले देख्न सक्नुहुन्छ, यहाँनिर गुगल लेखेको एउटा यो टिकले अलिकति काम अलि सानो भयो र म तपाईलाई देखाउँछु राम्रोसँग। गुगल लेखेको तपाईकोसँग एउटा झोप्पो जस्तो 5-6 वटा एप भएको एउटा झोप्पो छ होला। यो झोप्पो छ भनेपछि यो झोप्पोमा तपाईले चाहिँ क्लिक गर्नु होला। नर्मली तपाईले झोप्पोमा क्लिक गरिसक्नु भयो भने चाहिँ अलिकति भित्र पुग्नुहुन्छ र तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ दोस्रो नम्बरमा तपाईले यहाँनिर जीमेल लेखेर आएको छ। यो जीमेल लेखेर आएको छ, जीमेल लेखेर आएकोमा तपाईले क्लिक गर्नु होला। तपाईसँग जीमेल छ भनेपछि अटोमेटिक पहिलेको जीमेल छ भनेपछि तपाईको जीमेल भएको छैन भनेपछि तपाईको देखाउँदैन केही पनि। र यदि तपाईको जीमेल छ र कुनै नयाँ जीमेल खोल्न चाहनुहुन्छ, तपाईको जीमेल हुँदा हुँदै पनि नयाँ जीमेल खोल्न चाहनुहुन्छ भने चाहिँ तपाईले यहाँनिर तपाईले आफ्नो माथि सबभन्दा माथि आफ्नो लोगो, मसँग कुन जीमेल छ त्यसको माथिको लोगो देखाएको छ, यो लोगोमा मैले यहाँ ए लेखेर देखाएको छ, म यो लेखेको ए लेखेकोमा चाहिँ दबाउँछु र योमा दबाइसकेपछि तपाईले यहाँनिर नर्मली देख्न सक्नुहुन्छ यहाँ आफ्नो कतिवटा जीमेल छ, त्यो जीमेल तपाईको यहाँ सबै यहाँनिर सो गर्छ। यो तपाईसँग कति जीमेल छ, एउटा छ भने एउटा मात्रै सो गर्छ, जुन माथि यहाँ माथि एउटा छ भने चाहिँ यहाँ माथि मात्रै देखाउँछ र दुईटा छ भने चाहिँ अर्को यहाँ तल पनि देखाउँछ, तेस्रो छ भने चाहिँ अर्को यहाँ पनि देखाउँछ, चौथो 5 जति पनि छ 5-6 जति छ तपाईको सबै यहाँनिर सो गरेको हुन्छ र यो तपाईको एउटा छ भने माथि सो गर्छ। र तपाईले यहाँदेखि जीमेल खोल्नको लागि तपाईले के गर्नुपर्छ भने एड अनदर अकाउन्ट लेखेर आएको छ, जुन तपाईले देख्न सक्नुहुन्छ यहाँनिर एड अनदर अकाउन्ट लेखेर आएको छ। योमा तपाईले क्लिक गर्नु होला। योमा क्लिक गरिसकेपछि तपाईँ अलिकति भित्र पुग्नुहुन्छ, अलिकति भित्र पुगेपछि तपाईले यहाँनिर थुप्रै अप्सनहरु देखाउँछ, तपाईले यहाँनिर तपाईले देख्न सक्नुहुन्छ थुप्रै अप्सनहरु तपाईले यहाँनिर सो गरेको छ। यो थुप्रै अप्सनहरु सो गरेको छ, तपाईले सबभन्दा माथि गुगलमै तपाईले क्लिक गर्नु होला। सबभन्दा माथि गुगल लेखेको छ, यो गुगल लेखेकोमा तपाईले क्लिक गर्नु होला र क्लिक गरेपछि तपाईको यहाँनिर तपाईको लक के छ हैन, अब उमा बाहिर मोबाइलको जुन स्क्रिनमा लक छ नि तपाईले त्यो लक के छ त्यो माग्छ यहाँ, त्यो म चाहिँ फिंगरप्रिन्ट छ, म फिंगरप्रिन्ट लगाएर यो लक यहाँदेखि खोल्छु। खोल्न अलिकति भित्र पुग्छु, तपाईको यहाँ वेट गर्दैछ, तपाईले देख्न सक्नुहुन्छ यहाँनिर मेरो अलिकति नेट स्लो भएको कारणले गर्दा। र तपाईले नर्मली गाइस यस्तो चीज तपाईले यहाँनिर भित्र आएर यस्तो चीज यो खालीको यो सो गरिसक्यो भने चाहिँ तपाईले यहाँनिर यताउता केही पनि नगरिकन तपाईले यहाँनिर तपाईले राम्रोसँग देख्न सक्नुहुन्छ क्रिएट अकाउन्ट भनेर लेखेको छ, क्रिएट अकाउन्टमा दबाउनु होला। माथि यो इमेल फोन लेखेको छ, त्यसमा केही पनि नहाल्नुहोस्, तपाईले सिधै आएर यहाँनिर क्रिएट अकाउन्ट लेखेको छ, जुन मैले टिक लगाएर देखाएको छु तपाईलाई यताउता केही नगरिकन क्रिएट अकाउन्ट लेखेको छ, क्रिएट अकाउन्टमा तपाईले क्लिक गर्नु होला। क्रिएट अकाउन्टमा क्लिक गरिसकेपछि फेरि दुईटा चीजहरु देखाउँछ। दुईटा चीजहरु तपाईले देखाइसकेपछि सबभन्दा माथिल्लोमै तपाईले गएर फर माई पर्सनल युज माथि लेखेको छ, त्यो माथिल्लोमा तपाईले क्लिक गर्नु होला। माथिल्लोमा तपाईले क्लिक गर्नुभयो भने चाहिँ तपाईले भित्र पुग्नुहुन्छ, तपाईको यहाँनिर नाम र सरनेम सोध्छ। तपाईले मैले मेरो नाम हाल्छु, जस्तै मैले मेरो नाम राज हाले, तल आएर मैले आफ्नो कास्ट हाल्छु, मैले यहाँनिर आफ्नो नाम हाले। नाम हालिसकेपछि तपाईले यहाँ तल एउटा नेक्स्ट लेखेको बटन तपाईले देख्न सक्नुहुन्छ, यहाँ तल नेक्स्ट लेखेको बटन छ, जुन नेक्स्ट लेखेको बटनमा तपाईले यहाँनिर क्लिक गर्नु होला। र नेक्स्ट लेखेको बटनमा क्लिक गर्नुभयो भने चाहिँ तपाईको आफ्नो जन्म मिति है, तपाईको जन्म मिति हाल्नु होला। जन्म मिति तपाईको कति सालमा जन्मिनु भएको हो है, यहाँनिर तपाईको जन्म मिति हाल्दिनुहोस्, यहाँ तपाईको मन्थ हाल्दिनुहोस्, महिना हाल्दिनुहोस् र तपाईको यहाँदेखि दिन हाल्दिनुहोस् र यहाँ तल तपाईले आफ्नो जेन्डर हाल्दिनुहोस्। मैले माथि अब साल हाल्छु, सालमा मैले आफ्नो 2000 हाल्दिन्छु, म 2000 सालको। र मैले तल आफ्नो महिनामा तपाईले देख्न सक्नुहुन्छ म अगस्त महिना सेट चुज गर्छु र तपाईले अनि डेटमा चाहिँ म 7 हाल्दिन्छु र तल आएर जेन्डर लेखेको छ, जेन्डर लेखेको तपाईले कसरी भन्ने हुन्छ, जेन्डर लेखेको तपाईले यहाँनिर साइडमा एउटा देख्न सक्नुहुन्छ, यहाँनिर एउटा एरो चिन्ह देखाएको हुन्छ, यो एरो चिन्हमा तपाईले क्लिक गर्नु होला। क्लिक गरेपछि तपाईले यहाँनिर सबै चीज तपाईले देखाउँछ, फिमेल मेल है सबै चीजहरु तपाईले यहाँनिर देखाउँछ। तपाईले देख्न सक्नुहुन्छ, तपाई जे हो तपाई त्यही हाल्नु होला। म चाहिँ मेल, मैले मेल हाल्दिन्छु। मेरो हालिसकेपछि तपाईँ अर्को चीज देखाउँछ, यहाँ तल तपाईको नेक्स्ट भनेर देखाएको छ, जुन तपाईले देख्न सक्नुहुन्छ, यहाँनिर तल नेक्स्ट भनेर लेखेको छ। यो नेक्स्ट भनेर लेखेकोमा तपाईले
क्लिक गर्नु होला र नेक्स्ट लेखामा क्लिक गरिसक्नु भएपछि तपाईँको अलिकति भित्र पुग्नुहुनेछ र तपाईँले चाहिँ कुनै बेला तपाईँको यहाँ जिमेल अलरेडी जिमेल भयो होइन, यस्तो जिमेल छ, यो जिमेल हाल्छस् भनेर तपाईँले यहाँनिर सो गर्छ। यदि यहाँ तपाईँलाई कुनै बेला सो गएन भने तपाईँले आफै जिमेल बनाउनु पर्ने हुन्छ। जस्तो तपाईँको नामसँग रिलेटेड, जो सुरुमा मैले राजन आफ्नो नाम राखेको थिएँ नि, त्योसँग रिलेटिभ मैले कुनै जिमेल गर्छु। तपाईँले देख्न सक्नुहुन्छ यहाँ यु क्यान युज लेटर नम्बर एन्ड फुल स्टफ। तपाईँले आफ्नो यहाँ जिमेल युज गर्दाखेरि आफ्नो अक्षरहरू नामसँग कुनै अक्षरहरू र कुनै नम्बरहरू पनि हाल्न सक्नुहुन्छ र कुनै फुल स्टप यताउता पनि राख्न सक्नुहुन्छ। र ध्यान दिनु होला यहाँ लेख्ने बेलामा कुनै पनि ग्याप चाहिँ हुँदैन, ग्याप चाहिँ हुन भएन है त। जस्तै मैले लेख्छु, जस्तो मैले नाम उता लेखेको थिएँ राजन लेखेको थिएँ, राजन है, अनि मैले जिमेल गराउँछु 35345 यति मात्रै गराउँछु। योमा हुन्छ या हुँदैन हेर है त, यो भएन। यदि तपाईँले यो मैले यहाँ लेखेको छु 345 लेखेको छु, यदि तपाईँले यहाँ लेखेको नम्बरहरू पहिले तपाईँले कुनै जिमेल बनाउनु भएको छ, यो नम्बर तपाईँले लिनु भएको छ भने यो नम्बर चाहिँ तपाईँको यहाँनिर युज हुँदैन र अब कुनै नयाँ नम्बर तपाईँले हाल्नुपर्ने हुन्छ। मैले राजन मैले सबै उ गरेर हेर्नुहोस् त, कुनै पनि यहाँ स्पेस हुँदैन, कुनै पनि ग्याप हुँदैन। स्पेस नदिइकन तपाईँले आफ्नो नाम लेख्नुहोस्, नामसँग रिलेटेड गर्नुहुन्छ नाम लेख्नुहोस्, र अरू कुनैसँग रिलेटेड भयो अरू कुनैको गर्नुहोस् है त, तपाईँले देख्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर राजन फरियार 22@gmail.com भयो। अब योमा नेक्स्ट दबाउँछु, नेक्स्ट दबाइसकेपछि यो पनि भएन, यो पनि नभइसकिसकेपछि म चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अब म चाहिँ यहाँदेखि तल यहाँ तपाईँले सो गरेको आएको छ, तल देख्नु भएको छ एभाइलेबल लेखेर तल मलाई यहाँनिर सो गरिदिएको छ। सो गर्दाखेरि कति लेखेको छ तपाईँले यहाँ हेर्नुहोस् त, म फेरि तपाईँलाई अलिकति भित्र गएर देखाउँछु है। तल मैले यहाँ त अलिकति मलाई यहाँ यो यिनी चिजहरू कुनै पनि मेरोमा म्याच नभएपछि तल मलाई सो लेखेर आएको छ राजन फरियार 570 र त्यसपछि राजन फरियार 21 यो अनि आरपी 34094888 यो सो गरेको छ। यिनी मध्येबाट मैले कुनै पनि एउटा चुज गर्न सक्छु र मैले राजन फरियार 21 चुज गर्छु र 21 चुज गरेपछि मैले तपाईँले नर्मली तल देख्न सक्नुहुन्छ। फेरि नेक्स्ट बटनमा तपाईँले यहाँनिर क्लिक गर्नुहोस् र मैले पनि यहाँ नेक्स्ट बटनमा क्लिक गरेको छु र तपाईँले आफ्नो यहाँ चाहिँ एक स्ट्रङ पासवर्ड एकदम खतरा खालीको तपाईँलाई मात्र याद होस्, अरूले सोचेर पनि पत्ता लगाउन सकोस् त्यस्तो खालीको तपाईँले पासवर्ड राख्नुपर्ने हुन्छ। तपाईँले पासवर्ड राख्नुहोस् र म पनि राख्छु। ल त गाइस, तपाईँले देख्नु भएको छ क्रिएट अ स्ट्रङ पासवर्ड विथ अ भनेर माथि लेखेको छ, तपाईँले पढ्न सक्नुहुन्छ, तपाईँ आफै पढ्न सक्नुहुन्छ। माथि के लेखेको छ, स्ट्रङ पासवर्ड एकदम खतरा एकदम बलियो खालीको पासवर्ड राख्नु होला ताकि अरू मान्छेले तपाईँको जिमेलको पासवर्ड पत्ता लगाउन गाह्रो होस् नसकोस् है त। र नर्मली गाइस म तपाईँले यहाँनिर पासवर्ड राख्छु, पासवर्ड राख्न गइरहेको छु। मैले तपाईँको आँखा गरेर तपाईँले देखिसक्नु भएको छ। जस्तै मैले पासवर्ड राख्छु, पासवर्ड राखिसकिसकेपछि मैले नेक्स्टमा दबाउँछु। नेक्स्टमा दबाएपछि अलिकति भित्र पुग्छु, तल सार्नु होला। तल सारेपछि यहाँ तल देख्नुहुन्छ SIMIN लेखेको छ, योमा क्लिक गर्नु होला र योमा क्लिक गरिसकेपछि तपाईँको नाम माथि मैले लेखेको थिएँ, यो नाम आएको छ, सबै माथि नाम आएको छ। यो आइसकेपछि तल फेरि नेक्स्ट लेखेको छ, नेक्स्टमा दबाउनुहोस्। नेक्स्टमा दबाएपछि अलिकति भित्र पुग्नुहुनेछ अझै, फेरि यसो गरेर माथि सार्नुहोस्, तल गएर तल आई एग्री भन्ने आएको हुन्छ, आई एग्रीमा दबाउनु होला। आई एग्रीमा दबाइसकेपछि तपाईँ अब यहाँदेखि तपाईँको जिमेल बनिसकेको हुन्छ। एकछिन वेट गर्नुहोस्, मेरो यहाँ अलिकति नेट स्लो छ त्यही भएर एकछिन वेट गर्नु होला। आई एग्रीमा दबाउनुहोस्, आई एग्रीमा दबाएपछि तपाईँको यहाँनिर यस्तो चिज यस्तो देखाउँछ। यस्तो देखाएपछि तपाईँको जिमेल बनेको छ या छैन तपाईँको यहाँनिर अब देखिन्छ। हेर्नुहोस् है त, जिमेल आइडीको धेरै कामहरू हुन्छ। जस्तै यहाँ मैले तपाईँलाई बन्यो भने तपाईँलाई म देखाउँछु है त, एकछिन वेट गर्नु होला। यहाँ मेरो वेट भनेर उ गरिरहेको छ, यहाँ मेरो फन पनि घुमिरहेको छ। नर्मली गाइस तपाईँले देख्न सक्नुहुन्छ मेरो यहाँ जिमेल खुलिसकिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ मेरो जिमेल खुलिसकिसक्यो। मसँग अहिले दुईवटा जिमेल थियो अघि भनेपछि यहाँनिर मसँग अहिले आएर चाहिँ 3वटा जिमेल भइसकेको छ। अघि मसँग दुईवटा, एउटा माथिको पहिला लगइन गरेर जिमेल, यो मेरो अर्को जिमेल र मैले भर्खर बनाएको यो चाहिँ 3वटा जिमेल, तेस्रो नम्बरमा 3वटा जिमेल जो तपाईँले देख्न सक्नुहुन्छ। 3वटा जिमेल, यो जिमेल खुलिसकेको छ। यो जिमेल तपाईँले युज गरेर तपाईँले आफ्नो प्ले स्टोरदेखि पनि कुनै चिजहरू डाउनलोड गर्न सक्नुहुन्छ, आफ्नो युट्युब च्यानल पनि क्रिएट गर्न सक्नुहुन्छ जिमेलदेखि। ओके पनि हजुरहरूले बुझ्नुभयो होला आजको भिडियो, आजको जिमेल बनाउने तरिका तपाईँले बुझ्नुभयो होला। जिमेल यति सजिलै बन्छ है त। तपाईँले राम्रोसँग यदि यो भिडियो एकचोटि तपाईँले हेरेर बुझ्नुभएको छैन भनेपछि फेरि रिपिट गरेर हेर्नु होला, अवश्य पनि तपाईँले बुझ्नुहुनेछ। अदरवाइज तबसम्मको लागि अर्को भिडियो आउँछ फेरि, तबसम्मको लागि बाइ बाइ।